इन्टरनेटको तार काट्यो भने चाहिँ लाग्छ होला सर। गर्नै पर्दैन, एन्ड गर्दै भइगयो नि। जोक्स अपार्ट। सो हिजोको प्र्याक्टिस गर्यो तिमीहरूले अस्तिको? होइन। सो हिजो हामीले अस्ति हामीले युजर कन्फिगरेसन हेरेको थियौँ, यो चाहिँ हामीले कम्प्युटर कन्फिगरेसन हेरेको थियौँ। सो वी लुक अपन अब त्यो सफ्टवेयर मैले राखेको थिएँ न, म गरेर देखाइदिएँ हाउ क्यान वी इन्स्टल सफ्टवेयर्स इन मल्टिपल कम्प्युटर्स। अनि त्यस पछाडि हाउ टु चेन्ज द वालपेपर अथवा हाउ टु चेन्ज द स्क्रिन, यस्तो कुराहरू हामीले हेरेका थियौँ। त्यसमा चाहिँ एउटा सानो पाथको समस्याले त्यो भएको थिएन। एकचोटि म गरेर देखाइदिन्छु, फेरि सरलाई आएन भन्नु फेरि। गो टु टुल्स। सर यो सेक्युरिटीको क्लास टाइम कहिले कहिले हो र? को अपार? हजुर सर। तिमी क्लास कहिले आएको थियो? लास्ट टाइम आएको थियौ? छैन। किन नआएको त? थाहा नै छैन, भएन सर। अनि त्यो ग्रुपमा नोटिस हुन्छ भन्ने कुरा थाहा छ कि छैन तिमीलाई? अब त्यो नोटिसमा त हजुरको उस लेखिदिनु भएको छ त, 10:30 मा सन्डे मन्डे ट्युसडे हुन्छ भनेर। त्यही टाइममा कुरिरहेको थिएँ। अनि यस्तो हो नि त, एसडिएलसी को सन्डे मन्डे ट्युसडे, अनि त्यस पछाडि के आउँछ वेडनेसडे थर्सडे फ्राइडे चाहिँ सेक्युरिटीको। अनि अहिले चाहिँ क्लास कति बजी स्टार्ट भएको त सर? हजुर अहिले चाहिँ क्लास कति बजी स्टार्ट भएको? 10:30 मै भएको हो? 10:30 हो कि 11:30 हो? अहिले 11:44 भइरहेछ। 11:30 मा भएको हो? 11:30 हो त। अस्ति फेरि हाम्रो चेन्ज भएको थियो त यहाँ आएर। एकछिन सेयर भइरहेछ नि होइन? यो अस्ति हामीले फाइनल गरेको थियो त यो टाइम। 11:30 to 12:30 एसडिएलसी एसडिएलसी एसडिएलसी, त्यस पछाडि सेक्युरिटी सेक्युरिटी सेक्युरिटी। ए 11:30 रहेछ, 10:30 होइन। 10:30 अर्को छ। टिआरले इन्फर्म गरेन नि तिमीहरूलाई? ल ओके। हामी ग्रुप पोलिसीको कुरा गर्दैथ्यौँ। यो हाम्रो के हो? दिस इज आवर डोमेन कन्ट्रोलर। दिस इज आवर डोमेन कन्ट्रोलर भन्दा नि फुल्ली कन्फिगर डोमेन कन्ट्रोलर है, जहाँ चाहिँ हाम्रो एडिडिएसदेखि लिएर डिएनएस डिएचसिपी सबै कुराहरू। हामीले अगाडि भिपिएनको कुरा पनि हेरिसक्यौँ सेक्युरिटीको पार्टमा, हाउ टु कन्फिगर भिपिएन। एन्ड देन हामी चाहिँ अहिले ग्रुप पोलिसीको जिपिओ कसरी क्रिएट गर्ने त्यो कुरा हेरिरहेको छौँ। जिपिओ भनेको सेटिङ्सहरू, मल्टिपल युजर्सहरूलाई, मल्टिपल कम्प्युटर्सहरूलाई चाहिँ हाउ टु क्रिएट अ सेटिङ, एउटा कुनै कन्फिगरेसनको पार्ट चाहिँ कसरी बनाउने भनेर हेरिरहेको छौँ। सो फर द्याट गो टु टुल्स, गो टु ग्रुप पोलिसी म्यानेजमेन्ट। आजबाट चाहिँ अब भिएमवेयरको सकिन्छ है। यो भिएमवेयर धेरै गऱ्यौँ, अब तिमीहरूलाई अलिकति ह्याङ पनि लाग्यो होला। हामी प्याकेट ट्रेसरमा सिफ्ट हुन्छौँ। सेक्सन जीलाई त लागेको छैन होला, किनभने उनीहरूले पढेकै थिएन। त्यसको लागि हामीले हिजो के गरेका थियौँ भन्दाखेरि एउटा जिपिओयु भन्ने क्रिएट गऱ्यौँ। त्यस पछाडि हामीले यहाँनिर चाहिँ युजर नेमहरू जुन जुन छ, युजर्सहरू छ, त्यो युजरलाई चाहिँ हिजो हामीले यहाँबाट गरेका थियौँ। त्यसरी नै ओयु कम्प्युटरले चाहिँ हामीले यहाँबाट एउटा जिपिओ क्रिएट गरेर हामीले सेटिङ्सहरू क्रिएट गरेका थियौँ। सो राइट क्लिक अन कम्प्युटर जिपिओ, एडिट, अनि त्यस पछाडि we moved on to policies
अनि त्यस पछाडि एडमिनिस्ट्रेटिभ टेम्प्लेट सफ्टवेयर इन्स्टल गर्ने चाहिँ यहाँबाट गर्नुपर्छ भनेर मैले अलरेडी तिमीहरूलाई भनिसकेको थिएँ। अनि यो विन्डोजको सेक्युरिटीको सेटिङ यो अहिले पढ्नु पर्दैन, त्यसरी नै अरू डिफ्रेन्ट सेटिङ्सहरू चाहिँ यहाँबाट यु क्यान कन्फिगर भनेर यसरी चाहिँ हिजो हामीले हेरेको थियौँ। अब यहाँनिर चाहिँ आज एउटा जस्ट वालपेपर चेन्ज गर्ने म देखाइन्छु। हाउ टु चेन्ज द वालपेपर गरिसके पछाडि एउटा म तिमीहरूलाई क्वेसन दिन्छु। यु हेभ टु सल्भ इन योर कपी एन्ड देन इन्टु दि एउटा कुनै एप्लिकेसनमा सल्भ गरेर देखाउनुपर्छ। सो यहाँनिर चाहिँ हाम्रो जस्तो डेस्कटपभित्र यहाँ एउटा छ डेस्कटप वालपेपर, कहाँ छ? यहाँ छ डेस्कटप वालपेपर। यो इनेबल गरेछ कि छैन? छैन, यो अहिलेसम्म कन्फिगर गरेको छैन। सो डबल क्लिक इट देन क्लिक अन इनेबल। अब इनेबल गरिसकेपछि त्यो पाथ राख्नुपर्छ। हिजो हामीले पाथ राख्न अलिकति कहीँ केही छुटेको थियो होला, आज फेरि हामी एकचोटि गरौँ। यहाँनिर पाथ राख्नुपर्छ। पाथ राख्नुको लागि गो टु योर कम्प्युटर। आई हेभ अलरेडी डाउनलोडेड द इमेज, जुन चाहिँ मैले यहाँ डेस्कटपमा राखेको छु। यो यसलाई कपी गरौँ, सी ड्राइभमा राख्ने सेयर गर्नको लागि। अब जस्तो राइट क्लिक अन इट, न्यू एउटा फोल्डर इमेज भन्ने एउटा फोल्डर बनाएँ। यो भित्र चाहिँ मैले हाम्रो इमेज राख्ने। जस्तो यो डबल क्लिक गरेर हेर्न सकिन्छ। यो इमेज चाहिँ सबै कम्प्युटरको वालपेपरमा हुनु पर्यो। यो इमेज सबै कम्प्युटर भनेको त्यो यो भित्र भएको जति पनि कम्प्युटरहरू छ त्यो सबैमा चाहिँ यो इमेज चाहिँ आउनु पर्यो। त्यसको लागि इमेज भन्ने फोल्डर छ, यसलाई राइट क्लिक गर्ने, यसलाई सेयर गर्नु पर्यो नि त पहिला, यो सबैमा लागु हुनको लागि त। त्यही भएर सो सेयर विथ, गो टु स्पेसिफिक पिपल एन्ड देन यहाँ एभ्री वान टाइप गरे नि भयो, अथवा यहाँबाट पनि भेट्न सकिहालिन्छ एभ्री वान, एड एन्ड देन रिड राइट। सो दिस इज योर सेयरेबल पाथ। है मैले हिजो यसलाई कपी गरेर गरेको थिएँ, कपी गर्दा नि भयो नगर्दा नि भयो। भनेपछि कहाँ रहेछ हाम्रो //dc भनेको हाम्रो कम्प्युटरको नेम हो। DC भित्र चाहिँ इमेज भन्ने फोल्डरमा चाहिँ हाम्रो त्यो फाइल रहेछ। त्यसको लागि सेयर त नेटवर्कबाट हुन्छ क्यारे। यहाँ गएर यहाँभित्र गएर इमेज भन्ने फोल्डरमा यहाँनिर छ, यसलाई कपी गर्न सक्छौ तिमीले। कपी इट, राइट क्लिक गरेर कपी गरे नि भयो। त्यस पछाडि स्ल्यास, अब हाम्रो इमेजको नाम के थियो? ट्युलिप्स भन्ने थियो। यो ट्युलिप्स, TULIPS डट JPG को फर्ममा थियो। अब त्यो कुन फर्मेटमा छ भनेर हेर्नको लागि राइट क्लिक अन इट एन्ड देन गो टु प्रपर्टिज। यहाँ छ डट JPG मा छ है। अब यो गर्ने भनेको सेयरेबल एउटा कुनै इमेजलाई चाहिँ सबै कम्प्युटरमा सेयर गर्नको लागि यसरी गर्ने। सो ओके गरिदियो। अब लेट अस चेक इन द युजरमा चेक गरौँ है त। अब यसलाई क्यान्सल गरिदिने, यो अलरेडी इनेबल छ। राइट क्लिक गरेर हेर्न सक्छौ, इन्फोर्स भनेको इनेबल गरेको। नाउ गो टु क्लाइन्ट कम्प्युटर एन्ड देन यो कम्प्युटर त छ नि होइन हाम्रो ओयुमा, छ कि छैन चेक गर्नको लागि फेरि हामी DSC.MSC मा जाउँ। DSC.MSC मा हाम्रो ल हाम्रो यो कम्प्युटरको नाम चाहिँ RAM-PC हो। सो यो छ अलरेडी। नाउ कुनै एउटा कम्प्युटरमा कुनै युजरको थ्रुबाट कुनै कम्प्युटरसँग मतलब छ नि त, हामीले युजरसँग मतलब छैन। हामीले लगइन गरेर हेरौँ त, @SW0RD12345।
इन्टर गर्नु पनि स्विच p@ssw0rd05 so click on enter so यो पहिले हाम्रो इमेज जस्तो थिएन पहिले विन्डोज को इमेज थियो हामीले त्यहाँनेर कन्फिगर गरिसके पछाडी यसरी मल्टिपल युजरहरुमा रेस्ट्रिक्सन गर्न यो गर्न त्यो गर्न यसरी डिफरेन्ट टास्क को लागि चाहिँ वी युज ग्रुप पोलिसी अब चाहिँ हामीले ग्रुप पोलिसी वाला चाहिँ लर्निङ आउटकम 1 मा धेरै गरिसक्यौं अब यस पछाडी लर्निङ आउटकम 3 मा हामी यसलाई कन्टिन्यू गर्छौं सो नाउ वी विल स्टप द कन्फिगरेसन अर्को एउटा एनटीएफएस पनि म गराइदिन लागेको थिएँ त्यो पछि नै गराउँछु नाउ वी विल स्टप द कन्फिगरेसन अफ द विन्डोज पार्ट नाउ वी विल मुभ अन टु प्याकेट ट्रेसर अब त्यो प्याकेट ट्रेसरमा जानु भन्दा अगाडि चाहिँ यु हैव टु सल्भ अ क्वेशन जुन चाहिँ मैले एउटा बनाएर राखेको छु त्यो क्वेशन अहिले सल्भ गर्ने त सबैले बिकज सबनेटिङ भन्ने सब्जेक्ट पढेको छ नि हैन सबैले सरी सबनेटिङ भन्ने च्याप्टर कसैले नपढेको छ विप्लव हजुर सर हजुर सबनेटिङ पढाएको छ नि सबनेटिङ हामीले पढ्न त पढायो हो सर तर त्यस्तो डिपली चाहिँ पढेको होइन सर ठीक छ ट्राई गर भएर नि म छन्छु हस् सर। टोटल हजुर सर सबनेटिङ पढाएको छ पढेको हो सर पढ्न चाहिँ आउँछ हल्का हल्का आउँछ ओके ल अब अर्को मेरो सेक्सनलाई त के सोध्नु उनीहरूले गरिसकेका छन् सो म एउटा क्वेसन तिमीहरूलाई मैले यहाँ क्वेसन एउटा तयार गरेर राखेको छ यो क्वेसन चाहिँ सल्भ गर अहिले एकदमै सजिलो छ केही गाह्रो कुरो केही छँदै छैन कन्सेप्ट केही लाउनै पर्दैन प्लिज सल्भ यो सल्भ गरिसके पछाडि चाहिँ हामी कसरी इम्प्लिमेन्ट गर्ने भनेर एउटा बाटो खुल्छ यो एउटा क्वेसन सल्भ गर त सबैले आई विल बी वेटिङ यसले के भनेको छ भन्दाखेरि एउटा कलेज छ कलेजको 4 डिपार्टमेन्ट छ 4 डिपार्टमेन्टमा चाहिँ कम्प्युटर डिपार्टमेन्टमा 100 वटा कम्प्युटर छ इलेक्ट्रोनिक्स डिपार्टमेन्टमा 50 वटा कम्प्युटर छ अकाउन्ट डिपार्टमेन्टमा 25 वटा कम्प्युटर छ त्यसरी नै म्यानेजमेन्ट डिपार्टमेन्टमा 5 वटा कम्प्युटर छ अब हामीसँग भएको नेटवर्क अथवा हामीसँग भएको आइपी भनेको चाहिँ 192.168.1.0/24 वाला नेटवर्क छ यो नेटवर्कलाई चाहिँ सबनेटिङ गरेर यो सबै डिपार्टमेन्टलाई पुग्ने गरेको आइपी चाहिँ एलोकेट गर्नु भनेर हामीलाई क्वेशन दिएको छ अब यो क्वेशन चाहिँ सल्भ गर्ने त्यसको लागि हामीलाई के थाहा हुनुपर्छ /24 मा कतिवटा होस्ट एड्रेस हुन्छ फेरि त्यसलाई सबनेटिङ गरेर /25 गरे भने कतिवटा हुन्छ /26 गरे भने कतिवटा हुन्छ हो यसरी चाहिँ सबनेटिङ गर्दै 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 जाने ल सबैले गरे त यो क्वेशन तिमीहरुको असाइनमेन्टकै क्वेशन हो है अहिले सल्भ गर त सबनेटिङ कसैलाई गाह्रो लाग्छ आउँदैन पर्दैन भने चाहिँ म हेल्प गरिहाल्छु अहिले सल्भ गर तुरुन्त सबैले यो VMware को धेरै गर्यौं के हामीले ह्याङ भयो त्यही भएर अब फेरि पछि फेरि आउँला VMware मा किनभने यतिकै ल्यापटपै ह्याङ गर्छ दिमाग पनि ह्याङ किन गराउनु भनेर गराएको VMware अब पछि फेरि आउँछु म VMware मा यो क्वेशन सल्भ गर त गर्न सकिन्छ नि हैन नैना सल्भ गर्न सकिन्छ नि ट्राई गर पल्लव यस सर सल्भ गर्न सकिन्छ नि सकिन्छ सर सल्भ गरौँ त सल्भ गरेर यसलाई प्याकेट ट्रेसरमा इम्प्लिमेन्ट गर्नुपर्छ मैले अगाडिपट्टिको प्याकेट ट्रेसर कन्फिगरेसन गराइसकेको छु है अगाडिको हप्ता 10 दिन लाएर प्याकेट ट्रेसर कसरी कन्फिगर गर्ने डिभाइसहरु कसरी ल्याउने इन्टरफेसमा आइपी कसरी राख्ने त्यहाँसम्म सबै काम भइसकेछ अब अलिकति एडभान्स लेभलमा जानको लागि मैले यो तिमीहरुलाई त्यही भएर क्वेशन दिएको अलिकति गाह्रो
फेरि आइपी कसरी राख्ने के गर्ने नसोध्नु। अब आउँदै आएन भने त सोध्नु। सर हजुर लास्ट विकमा यो सेक्युरिटी कतिवटा क्लास भएको थियो सर? लास्ट विकमा यहीँबाट हेर्नुपर्छ पख है। मैले अस्ति आइतबार पनि सेक्युरिटीको क्लास गरेका थियौँ। लास्ट विक भनेको कति अब यहाँ चाहिँ गतिमा लेख्दैन होला। एकछिन यहाँ छ। लास्ट विक हाम्रो 3टै क्लास भएको छ त। 24, 25, 26 अपार। ए हजुर सर। 24, 25, 26 3 दिन भएको छ त क्लास। किन? अनि 31 पछि चाहिँ अनि 2 र 3 31 मा पनि भएको छ, 2 मा पनि भएको छ, 3 मा पनि भएको छ। ए सरी यो त नोभेम्बरको रहेछ त। जनवरी 31 मा भयो अनि फेब्रुअरी यहाँ छ। मा भयो, 1 र 2 मा एसडिएलसी भयो, अनि हिजो भयो, आज भयो, अब भोलि हुन्छ। ठिकै छ त। रेकर्डिङ भेटेनौ तिमीले? ल त क्वेशन सल्भ गर त सबैले।
अनि गरिरहेछौ कि छैनौ? अहिलेको क्वेसन सल्भ गरेको छ कि छैन? अमन सबनेट मार्क्स र युजेबल होस्ट मात्र निकाले पुग्छ नि सर? त्यति अहिले त्यति केमा पठाउनु सर? गरिसक्यौ? गरिसके। ए त्यसो भए मेरो पर्सनल च्याटमा पठाऊ, यो उसमा नपठाऊ, सबैले कपी गर्ला नि। हुन्छ सर, म पठाइदिन्छु। सुनिल, सुशील, खोइ त श्याम, ट्राई गर भएन भने लास्टमा म भनिदिन्छु। ट्राई नै नगरी आएन सर, भने मैले कसरी भन्नु? ए ल ठिक छ। रबिन, मैले पठाइदिएको छु है सर। हुन्छ। रबिन, समुद्र, यस सर, हुँदैछ। ए ल ठिक छ, ठिक। अमनको हुन त भयो, तर यो आइपी एलोकेसन अलि मिलेन। सबनेट मार्क्स ठिक छ, सबनेट मार्क्स मिल्यो। यो मिल्नु भनेकै आदि कुरो मिल्नु हो। आइपी पनि मिल्नु पर्यो नि त। आइपी मिलेन त। बुझ्यौ? सबनेट मार्क्स ठिक छ तिम्रो। आइपी त सिरियली जानु पर्यो नि त, तिमीले सबैलाई सेम आइपी दिएको छ। हजुर हजुर। ल अरु कसैले गरिसकेको छ भने मलाई च्याटमा पठाऊ है, पर्सनल च्याट।
सो प्रवीणको आयो एकैछिन ल म हेर्दैछु प्रवीणले सबनेट मार्क्स राख्न छुटाएछौ प्रवीण सबनेट मार्क्स है विचार गर सबनेट मार्क्स छैन ठिक छ अरु ठिक छ खोइ अरु सबैले गरिसके अरु रेजिना समुद्र सो रेजिनाको पनि आयो 1.0 भएन रेजिनाको रेजिना हजुर सर भएन तिम्रो
रेजिनाले त्यो एफएलएसएम बाट गर्यो है, त्यो भिएलएसएम बाट गर्नुपर्छ। भिएलएसएम बाट गरेर मात्र हुन्छ, एफएलएसएम बाट हुँदैन। सुरुमा प्रवीणको हेर्छु। ल ठिक छ, प्रवीणको ठिक छ। नेक्स्ट पल्लव। पल्लवको भएन, त्यो एफएलएसएम बाट गरेर कहाँ हुन्छ त, भिएलएसएम भनिरहेछ क्वेसनमै। पक्कमा हेर्छु, तिमीहरूले आफ्नै कन्सेप्ट युज गरेर कसरी हो गर, अनि त्यो पछाडि म तिमीहरूलाई गाइड गरिहाल्छु। सुनिलको पनि भएन है, तिम्रो प्रोसेसै मिस्टेक छ सुनिलको। नैनाको भएन। अरु कसैको? तिम्रो यत्रो 130 जना स्टुडेन्टमा जम्मा 3 जनाले मिलाउने भन्ने हुन्छ? गर अरूले पनि। कुशलको सबनेटिङ गरेको त सबनेट मार्क्स मिलेको छ, यो लेखेको भएन, मिस्टेक छ। अरूहरु पनि ट्राई गर प्लिज।
न सुनिलको पनि आयो। सुनिलको मिल्न चाहिँ अलिअलि मिल्यो, तर पहिले भन्दा सुधार त भयो, तर अझै मिलेको छैन। त्यो 50 होस्टमा मिलेन। एकछिन 50 होस्टमा ठिक छ ठिक छ। ए त्यो स्ल्यास लेखेको 1 लेखेको छुट्टिएको छैन, ठिक छ। सबमिट मार्क्स पनि अपडेट गर त्यसमा, सबमिट मार्क्स राख। आइपी मात्र दिएर हुन्छ, सबमिट मार्क्स पनि चाहियो नि त। स्ल्यासको टर्ममा लेख है, होइन उसले ठिक छ डेसिमलमा लेखाएको छ, स्ल्यासको टर्ममा नि लेख भनेको। हजुर 5255192 छ। होइन मैले पछि देखेँ, स्ल्यासको फर्ममा लेख्दा अब सजिलो हुन्छ। 30 को सबै आएन। 30 को 254 अनि 30 को आएन, 20 को चाहिँ 254 अनि 5 को चाहिँ 248। ठिक छ, होइन तिमी कपीमा अपडेट गर, अरूले आफै गर्छन्। खै अरू यो 4-5 जना भन्दा अरू छैनन् यो स्टुडेन्टमा क्लास? सरी, क्लासमा स्टुडेन्ट छैनन्? अङ्कित, विप्लव, अनुषा, अपार? गर्दैछु भन। So this is very simple question. यो चाहिँ एकदम बेसिक लेभलको क्वेसन सोधेको मैले। कुशलको आयो। एक 128 192 .
भएन कुशल, अझै अझै भएन, किनभने तिम्रो हेर त तिमीले नेटवर्क एड्रेस 0 बाट सुरु गरेको छौ अनि ब्रोडकास्ट एड्रेस 128 सम्म छ भनिसकेपछि 129 वटा भयो टोटलमा। अनि कुनै नेटवर्कमा 129 वटा आइपी एड्रेस हुन्छ कि 128 वटा हुन्छ कि 128 वटा हुन्छ कि 256 वटा हुन्छ? अलिकति क्याल्कुलेसन मिस्टेक छ। अनुपमको पनि आयो 100 कम्प्युटर्स 102 भएन, अनुपमको पनि भएन। सो तिमीलाई सबनेटिङको कन्सेप्ट अलिकति कम रहेछ। अब हामीलाई सबनेटिङ भन्दा पनि मैले जस्ट अलिकति एडभान्स लेभलको सिनेरियोमा लान खोजेको थिएँ। ल ठिक छ, म नेक्स्ट क्लास एउटा क्लास मात्र गराउँछु है। त्यसो सबनेटिङ एउटा क्लासमा सबनेटिङ गराउँछु अनि त्यस पछाडि हामी हाम्रो जे हो कोर्सको कन्टेन्टमा गइहाल्छौँ प्याकेट ट्रेसरमा। सो आज भ्याइएन, इट्स अलरेडी 12:27। सो भोलि चाहिँ प्याकेट ट्रेसर गराउने विचार थियो, तर मेरो ठुलो बुवा बित्नु भएको कारणले गर्दा भोलि म भ्याली बाहिर जाँदैछु। सो त्यही भएर भोलिको क्लास हुँदैन मेरो है। सो अरू कोही एब्सेन्ट भएकोहरूलाई पनि यसबाट इन्फर्म भयो। रेकर्डिङमा पनि मैले इन्फर्म गरेँ, मैले रेकर्डिङ स्टप गरेँ। सो भोलिको क्लास चाहिँ अफ गरौँ।